हेलो साथीहरू, वेलकम टु माई भ्लग। धेरै पछि मैले भ्लग लिएर आएको छु साथीहरू। हामी चाहिँ पोखरा जाँदै थियो होइन, अनि हामी चाहिँ पोखरामा काइकिङ गर्न लागेको लेक साइडमा गएर हाम्रो बच्चाहरू हामी सबैजना हेरिदिनु होला, हाम्रो भिडियो इन्जोय गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है साथीहरू। साथीहरू हामी चाहिँ लेक साइडमा ठ्याक्कै आइपुग्यो होइन। यो चाहिँ लेक साइड हो पोखराको। यो चाहिँ टुरिज्म एरिया। क्या रमाइलो छ हेर्नु न साथीहरू। कान्छीले लायो पेम्बा ल्यायो है ल चलो अलमोस्ट अहिलेको वेदर भनेको अलिअलि बिग्रिन लागेको देखिसकेको छ हामीले। तपाईँहरूले पनि देखिरहनु भएको माथि हामीले पनि त्यही देख्दैछौँ। अहिले नि मैले सङ्केत गराएँ तर जेस पनि आपको डर लगने वाला बात नहीं, इसमें डर नहीं लगेगा। अभी झर्दैन, झऱ्यो भने नि मलाई समाउने। न मम्मी तिमीलाई ल जाऊ कान्छी। ओइ कान्छी ल बाई। आउँछ नि Ready, 1, 2, 3, go! Pushkinaniyo.
हेलो गाइस, हेर्नुहोस् हामी ओए हेर्नु है हेलो हेलो एभ्रिवान हेलो हेलो से हेलो मेरो बोट भाले मलाई के छ म हेर भन्छु यहाँ छौ सबैजना यहाँ छिराएको छ मामा यो ओइ दा अन्तिम साथी र म त्यसको बोट उनीहरू चाहिँ यहाँ छ यो बोट हैन साप्ला बोट काले एउटा बोट समाल्नु सक्दैन सक्सेसफुली मिलन भएन मिलन मिलन भएन मिलन के हो रे पछाडिबाट अब यतापट्टि Great. हेलो ल ल पेम्बा नाच रेडी 1 2 3 गो ऐसे याद हेलो कान्छी हेलो जस्मुन हेलो धनबहादुर यसरी टिकटकमा हाल्दा हुन्छ नि त ल पेम्बा हाई गर पेम्बा हाई गर न फुपू हाई ल हाई हाई गरौँ न हाई यता हाई Look at the view guys ल ल मनी खेल्न पर्ला क्या हो आइज बिम्बा आइज आइज स्विमिङ हान छिटो ल भयो
ओ फुपू ओ माई गॉड चिलिङ यो पेम्बा पोथे ए हेलो गर यहाँ पोते मकै है बनायो पेम्बालाई त त्यहाँ हजुर आयो मामा आयो Come here. Look at that gay boy. Look at that gay boy face. So sweet ass boy. Hey gay boy, look here. Hey gay boy, look. कस्तो फिल भयो कान्छी जाडो भयो नानी जाडो भयो मलाई कहाँ जाडो नि त्यसमा जाडो भयो आउन लाग्यो अब घुम्नु पो दियो आइज बेम्बा साथी सक्यो ला यस्तो भिजेर निस्किने हामी लेख्छ है ए मामा तपाईँ हिँडेर त्यही भनेको छ गाडीको चाबी दिनु रे ल भन्नु हेलो गाइज हामीहरू चाहिँ अब बोट गरेर आएर भिजेर सबैजना फर्किसक्यौँ बोटिङ होइन बोटिङ बोट गरेर होइन हामी चाहिँ एकदम थकित भयो सबै अनि यसलाई जुस्तीमा दिएको होला So hi guys, look at the view. के हो माछा मार्न लाउने